रिजेम्बल को नाउन कुन हो भनेर तपाईहरुलाई यहाँनिर सोधेको छ 4 वटा दिएको छ कति सजिलो आन्सर हो खोइ पत्ता लागिसक्यो 5 सेकेन्डमा पत्ता लगाउनु पर्यो सर 5 सेकेन्डमा कसरी लाग्छ 5 सेकेन्डमा त्यसरी पत्ता लाग्छ जति बेला तपाईहरुले कपी कलम लिएर क्लास हेर्दै हुनुहुन्छ भन्देखि किनकि नाउनको अन्त्यमा के आउँछ भनेको छु सीई आउँछ भनेको छु Hello and welcome to English session. My name is Rajiv and today we are going to read a part of speech. This part of speech is very important from the point of view of examination. As you know, in your section after, you will be asked questions from these 3 different genres. And let me tell you, syntactic ability, from syntactic ability, obviously you will be asked 8 marks. From vocabulary, you will be asked 5 marks, and from reading comprehension, 5. So you all together you will be asked definitely 20 marks. अब यसमा चाहिँ syntactic ability मा धेरै टपिकहरु मध्ये एउटा टपिक छ part of speech, and we are going to learn what is part of speech र यदि यसबाट प्रश्न सोधो भनेदेखि कसरी आन्सर गर्ने. Let me tell you what is part of speech. Whenever we say part of speech, हेर्नुस् त speech भनेको छ part भनेको छ स्पीच का पार्टहरु हुन् part of speech. Is it clear to you? बोलीका पार्टहरु हुन् part of speech. बोल्दाखेरि कस्ता कस्ता पार्टहरु युज हुन्छन् त्यही हो part of speech. यति बुझेपछि हामीले धेरै बुझिराख्नु पर्दैन. Definitely बोल्दाखेरि you will be using noun, pronoun, noun, verb, adverb. Yeah, and likewise you will also be asked questions from adjective अनि त्यसै गरिकन preposition. Similarly, you will be asked questions from conjunction, interjection, and obviously sometime यसैमा हामीले एउटा इन्क्लुड पनि गर्न सक्छौं त्यसलाई हामीले डिटरमाइनर भन्छौं अथवा त्यसलाई आर्टिकल भनेर पनि पढ्न सक्छौं. डिटरमाइनर which is also known as हामीले बुझ्दाखेरि आर्टिकल यसरी पढ्न सक्छौं. यसलाई अन्तिममा राखेको छु. So you need to learn all these things. Is it clear? अब हेर्नुस् preposition को सेपरेट टपिकै पढाउँछु. कंजक्सन को पनि सेपरेट टपिक नै हुन्छ. आर्टिकल र इन्टरजेक्सन यिनीहरु मध्येबाट यिनीहरु हामीहरु फेरि पनि सिन्टैक्टिक एबिलिटी मा पढ्ने नै छौं. आजको यो सेसनमा we are going to talk about noun, pronoun, a bit less, verb and adverb and adjective. So let's begin with noun. Now let me tell you, all of you people know what is noun. Noun ki ho, most of you people know, and what you know is that noun is the name of person, place or thing. यही हो तपाईहरुले बुझेको. नाउन भनेको नाम, पर्सन को, प्लेस को अथवा थिङ को. अब आजदेखि यो डेफिनेसन चटक्क बिर्सिने. हुन त एक्जाममा सोध्दैन यो डेफिनेसन. सोधो भनेदेखि लेख्नु त हुन्छ नै. यो डेफिनेसन बिर्सिने because this definition does not work in order to identify what is noun. अब त्यसो हो भनेदेखि कसरी पढ्ने त नाउन? Let me tell you, you are going to learn 3 things under the category of noun. Noun भनेको के हो? All living thing is noun. Living thing. All living things are noun. सबै living things noun हो. वरिपरि हेर्नुहोस्. How many things you can find living things? कतिवटा सजीव थिंग्सहरु छ? Please tell me. Right? Okay, living things. जति पनि living things छ. Guy, that is cow, that is noun. Okay, cat, noun. Okay, people, noun. Amoeba, noun. Bacteria, noun. Living organism. All living things are noun. First. Second thing is that all non-living thing is also noun. Non-living things. All non-living things are
नाउन नन लिभिङ थिङ्स हेर्नुहोस् त यसमा यहाँनिर के छ रिमोट छ आई क्यान सी हियर दि मार्कर यो व्हाइट बोर्ड भयो क्यामेराजी हेरिराख्नु भएको छ अरू वरिपरि घरमा अगाडिपट्टि हेर्नुहोस् यहाँनिर हाम्रो एसी छ एयर कन्डिसनर छ सो दिज अल आर नाउन नन लिभिङ थिङ्स सबै नन लिभिङ थिङ्स नाउनको क्याटेगोरीमा आए इज इट क्लियर थर्ड कुरो के हो भनेदेखि थिङ्स द्याट इज इन योर इमेजिनेसन अथवा भनौँ माइन्डमा भएका सबै कुराहरू नाउन हुन् बुझ्नुभयो जस्तै लभ खोइ कहाँ छ दिमागमा हेट्रेड कहाँ छ दिमागमा छँदैछ सो अल इमेजिन थिङ्स द्याट इज इन योर माइन्ड अर लेट्स से इमेजिनेसनमा भएका कल्पनामा भएका हरेक कुराहरू नाउन हुन् इज इट क्लियर टु यु यो बुझिन्छ ओके इफ यु अन्डरस्ट्यान्ड दिस थिङ देन डेफिनेटली केही न केही गर्न त यति यो डेफिनेसनबाट पनि केही गर्न सकिन्छ बट लेट मी टेल यु दिस इज द डेफिनेसन अलोन यो डेफिनेसन मात्रै हो कहिलेकाहीँ प्रकार पनि सोधिदिन्छ तपाईँलाई वाट आर दि टाइप्स अफ नाउन भन्छ राइट प्रिफर नाउन कमन नाउन एब्स्ट्र्याक्ट नाउन मटेरियल नाउन कुन चाहिँ हो भनेर सोधियो भने पनि हामी त्यसलाई एन्सर गर्न सक्छौँ वी क्यान डेफिनेटली डु द्याट एन्सर लेट मी बिगिन विथ प्रोपर नाउन लुक एट हियर वाट डज प्रोपर नाउन मिन्स Proper noun is the name of a specific individual event or place. बुझ्नुभयो यहाँ कहाँ बुझिन्छ भन्नुहुन्छ ठिक छ एउटा कपीमा लेख्नुहोस् त प्रोपर नाउन इज अलवेज रिटन इन क्यापिटल लेटर सेन्टेन्स दियो भनेदेखि गजबले यो आन्सर गर्न सकिन्छ जहाँ क्यापिटल लेटर ठुलो अक्षरले जे लेखेको छ नि त्यो के हो प्रोपर नाउन जस्तै तपाईँ आफ्नो नाम लेख्नुहोस् त नाम लेख्नुभयो के लेख्नुभयो What name have you written there? Okay, have you written Sanjeev? Okay. ल एस कस्तो लेख्नुभयो क्यापिटल सञ्जीव इज अ प्रिपेयर नाउन कुन ठाउँमा बस्नुहुन्छ ओके यस इफ यु आर सेइङ विराटनगर बी इज क्यापिटल विराटनगरको बी क्यापिटल लेख्नुभयो नि त ठाउँ पनि राइट ओके कुन कलेज पढ्नु भएको थियो कलेजको नाम लेख्नुहोस् त सर मैले एबिसी कलेज पढेँ त्यस्तो कहीँ होला त यहाँनिर एबिसी कलेज दिस इज अल्सो प्रिपेयर नाउन इज इट क्लियर सो हामीले के बुझ्यौँ भनेदेखि प्रश्न यदि तपाईँहरूलाई सोधो तल दिएका मध्ये प्रोपर नाउन कुन हो भन्नु भनेदेखि ठ्याक्क हेर्ने जहाँ क्यापिटल छ त्यही हो प्रोपर नाउन एक्जाम्पल मैले यहाँ तपाईँलाई ठ्याक्कसँग दिएको छु सो विच वान इज प्रोपर नाउन हियर दुईवटा प्रोपर नाउन छ कुन प्रोपर नाउन हो हेर्नुहोस् त टनी क्यापिटल लेखेको छ आइरन म्यान एउटै कुरा है यो सो दिस इज द प्रिपेयर नाउन नाउ आई एक्चुअली अ क्वेसन एउटा प्रश्न सोधिहालेँ वाइ डु यु थिङ्क टनी इज अ प्रिपेयर नाउन अर आइरन म्यान इज अ प्रिपेयर नाउन किन प्रिपेयर नाउन हो किन सर डेफिनेसन नबन्नुहोस् किनकि त्यो क्यापिटल लेटरमा लेखेको छ केमा लेखेको छ क्यापिटल लेटर द्याट मिन्स टु से प्रोपर नाउनलाई चिन्नका लागि एकदम सजिलो छ हामी जहिले पनि के गर्छौँ भनेदेखि क्यापिटल नेम अगाडि हामीले यो कमन क्यापिटल लेटर आएको क्यापिटल लेटरबाट सुरु भएको चाहिँ के हो प्रिपेयर नाउन हो ठिक छ प्रोपर नाउन बुझ्यो अब कमन नाउन के हो त You may be asked this question, common noun. What is common noun? Common noun are words that refers to general things. Generally, जे कुराहरू generally भनेका कुराहरू prepared noun हुन्. जस्तै boy, right? Girl, teacher. यो सबै common noun, सामान्य noun नै भए. These are common noun. Is it clear? General things. Look at the examples. अब यसलाई कसरी चिन्ने भन्ने कुराहरू पनि गरौँ प्रोपर नाउनमा जहिले पनि क्यापिटल हुन्छ अरे क्यापिटल लेटर लेखेको हुन्छ क्यापिटल लेटर कमन नाउन चिन्ने तरिका चाहिँ के हो भनेदेखि सामान्यतया कमन नाउनको अगाडि यु क्यान फाइन्ड दि प्रेजेन्स अफ आर्टिकल ए एन द जहाँ एएन द पछाडि एउटा शब्द कुनै शब्द आयो भनेदेखि यु क्यान फिगर इट आउट द्याट इज अ कमन noun. Suppose I have seen a boy. I have seen a boy. ल यहाँ त तपाईहरुले आर्टिकल भेट्नुहुन्छ. What is that article? That is a. A यहाँनिर छँदैछ. That's why it is a common noun. बुझ्नुभयो नि? कमन नाउनको अगाडि के हुन्छ अरे? A, N, the. अनि प्रोपर नाउनको अगाडि क्यापिटल लेटर. यति मात्रै पढ्दाखेरि तपाईहरुलाई एक्जामिनेसनमा आयो भनेदेखि यु क्यान इजिली फिगर इट आउट. लुक एट हियर.
Jack loves the weekends in the country. द छ आर्टिकल द छ द पछाडि के शब्द आएको छ हेर्नुहोस् what word is followed by the weekends यहाँ country. So this weekend and country is proper noun. This weekends and country is common noun because common noun is preceded followed by a and the. अर्को एउटा एक्जाम्पल पनि हेरौँ है त अब एब्स्ट्र्याक्ट नाउन नामै सुन्नुहोस् न एब्स्ट्र्याक्ट भन्छ कस्तो एब्स्ट्र्याक्ट छ भन्नुहुन्छ एब्स्ट्र्याक्ट चिन्तन प्यासन पढ्नु भएको छ तपाईँहरूले एब्स्ट्र्याक्ट भनेको कुरा त्यस्तो कुरा हो ओके समथिङ द्याट एक्जिस्ट बट वी क्यानट सी नर वी क्यान टच बट वी क्यान ओन्ली फिल मात्रै गर्न सकिन्छ अन्डरस्टुड द्याट इज नोन एज एब्स्ट्र्याक्ट नाउन जस्तै लभ प्रेम दिमागमा त छ छुन सकिन्छ देख्न सकिन्छ देख्न सकिँदैन नि योर प्यारेन्ट्स लभ्स यु अ लट राइट योर प्यारेन्ट्स लभ्स यु अ लट बट त्यो प्रेम तपाईँले कति गर्नुहुन्छ भनेर देखाउन सकिन्छ सकिँदैन सो थिङ्स द्याट क्यान नट बी टच बट द्याट क्यान फिल द्याट इज एब्स्ट्र्याक्ट नाउन लुक एट हियर ब्युटी लाइज इन द आइज अफ beholder or beauty is in the eyes of beholder. Over here this beauty is an abstract noun because you cannot touch it. You cannot touch it. Next one you can figure it out is that abstract noun are tangible object or phenomenon. So look at here. Okay, I'm sorry. Abstract noun are tangible भनेको त देख्न सकिने कुराहरू हो right. This is some concrete noun. यसलाई एब्स्ट्र्याक्टलाई हटाएर यहाँ concrete लेख्नुहोस् है त concrete लेख्नुहोस् है त concrete भनेको चाहिँ ठ्याक्कै एब्स्ट्र्याक्ट नाउनको अपोजिट एब्स्ट्र्याक्ट नाउनलाई फिल गर्न सकिन्छ तर concreteलाई चाहिँ हामीले फिल गर्न भन्दाखेरि पनि छुनै सकिन्छ के छुनै सकिन्छ दिज आर दि ट्यान्जिबल अब्जेक्ट जुन देख्न सकिन्छ राइट ट्यान्जिबल जुन देख्न सकिन्छ देख्न मात्रै होइन छुन पनि सकिन्छ फिल त गर्न सकिहाल्यो जस्तै हेर्नुहोस् माई डग ब्रिटिस वेन टु फेस दि स्टिक अब यो स्टिक भनेको पनि नाउन नै भयो स्टिकलाई पनि छुन सकिन्छ यो एउटा स्टिक रहेछ सपोज होइन सर मार्कर हो भन्नुहुन्छ ल मार्करै लेखिदिएँ नि त के फरक पर्यो मार्कर लेखिदिएँ यो मार्करलाई छुन सक्यो द्याट इज कङ्क्रिट नाउन डगलाई त छुन सक्यो डगको नाम भनेको यो के हो भन्नुहोस् त डगको नाम के होला भन्नुहोस् त यहाँ लेखेको छ प्रोपर नाउन किन प्रोपर नाउन हो भन्नुहोस् त किनकि क्यापिटल लेटरमा आएको छ स्टिक भनेको कस्तो नाउन हो भन्नुहोस् त इट क्यान बी कङ्क्रिट बट वी क्यान से द्याट इट इज कमन नाउन एज वेल सर यो कसरी पत्ता लगाउने कमन नाउन भनेर पनि दिएला कङ्क्रिट भनेर पनि दियो भनेदेखि त हाम्रो बिजोक हुन्छ त्यस्तो बिजोक गर्दैन नि त राइट बिकज स्टिक इज कङ्क्रिट नाउन एट द सेम टाइम इट इज अल्सो कमन नाउन अब हेर्नुहोस् तपाईँहरूले कि त प्रोपर नाउन कमन नाउन हुन्छ कि त एब्स्ट्र्याक्ट कि त कङ्क्रिट हुन्छ ओके ल अब अर्कोतिर हामीहरू जाउँ है त नेक्स्ट टाइप इज काउन्टेबल नाउन आर अनकाउन्टेबल नाउन अ काउन्टेबल नाउन इज द नाउन द्याट यु क्यान काउन्ट अब हेर्नुहोस् जेनरली काउन्टेबल नाउनमा तपाईँहरूले यसलाई प्लुरल बनाउन सक्नुहुन्छ यो एउटा याद गर्नुहोस् है त प्लुरल बनाउन सकिने सम्पूर्ण नाउनहरू के हुन् काउन्टेबल नाउन हुन् जस्तै बोय दिएको छु बोय भनेको पनि के भयो काउन्टेबल नाउन भयो अब यसमा एस थपेपछि के आयो बोइज आयो राइट प्लुरल बनाउन सकियो सो बोइज क्यान बी अ काउन्टेबल नाउन right okay let me see tell you one example look I ate an apple के खानु भयो एप्पल अब यसलाई हामीहरू एस थप्दियो भनेदेखि एप्पल्स बनाउन सकिन्छ नि द्याट्स वाइ इट इज काउन्टेबल नाउन अब तपाईँहरूले भन्दै हुनु होला सर यो तपाईँले भन्नुभयो नो प्रब्लम तर यहाँ हेर्नुहोस् त कमन नाउन अगाडि एएन द लेखेको हुन्छ भन्नुभएको छ अनि यहाँ पनि यो एक्जाम्पलमा पनि तपाईँहरूले एप्पल दिनुभयो एप्पल भनेको कमन नाउन हो कि काउन्टेबल नाउन हो कि कङ्क्रिट नाउन हो तिनटै नाउन हो आर यु गेटिङ मी तिनटै नाउन हो यसरी एक्जाम्पलमा दियो भनेदेखि के गर्ने दिँदैन नि त तिनवटा अप्सनहरू राइट
तिनटा अप्सन दिँदैन बट यु निड टु नो आई ब्रट 3 टन्स अफ कोयल अब यहाँ टन्स लेखेको छ 3 यो कति टन कोइला लिनुभयो तपाईले 3 टन्स यसलाई पनि हामीले प्लुरल बनाउन सक्यौं द्याट्स वाइ इट इज अल्सो काउन्टेबल नाउन अब हेर्नुहोस् अनकाउन्टेबल अर नन काउन्टेबल that is also known as mass noun यसलाई तपाईहरुलाई कहिलेकाहीँ which of the following noun is regarded as mass noun भन्न सोच्छ mass भनेको समूह right it refers to the things that are impossible to count you cannot count it right we generally use uncountable noun in the singular form जस्तै केही कुराहरु कति कुराहरु हामीले गर्न सकिदैन हेर्नुस् त लभ इज इन एयर अब फेरि बिग्रियो सर यो त अघि तपाईले चाहिँ एब्स्ट्र्याक्ट नाउन भन्नुभएको थियो होला जम्मै दुईटा मात्रै कुराहरु हुन् यिनीहरुको जम्मै either noun can be countable or uncountable or non-countable either noun can be abstract or concrete either noun can be proper common right so love is in the air अब loves भन्न सकिन्छ यसलाई सकिएन नि त so it is uncountable other examples I will show you something look confidence attractiveness hate wisdom etc these all are the examples of non-countable nouns okay or uncountable nouns दुईटै एउटै कुराहरु भइहाले अब त्यसै कारणले गर्दाखेरि हेर्नुहोस् many abstract noun are uncountable तर सबै uncountable noun चाहिँ abstract noun हैनन् ओके अब यसै गरिकन हामीहरु we can figure it out collective noun ओहो कति धेरै रहेछ भन्नुहोस् चिन्ता नलिनुहोस् हेर्दाखेरि बुझिहालिन्छ collective भनेको समूह right or not group of people group of animal or group of things that is collective noun collection मा जहाँ हामीहरु कुराहरु गर्छौं नि that is a collective noun suppose audience is the collection of people team is the collection of players cattle यसरी प्रश्न गर्ने कलेक्सन खोज्ने है हजुरले यो कलेक्सन के को कलेक्सन हो भनेर कलेक्सन के को समूह हो whenever you figure it out this समूह then you can easily figure it out whether it is collective noun or not check it out family means what there is the dad there is the mom there is the dad there is your mom and obviously there is you right there is your brother there is your sister so class okay class is the combination of student teacher अरु पनि हुन्छ so we can easily figure it out in that way यसै गरिन हामी सजिलैसँग बुझ्न सक्छौं now we talk about look at here the team played well today team भनेको कुन टिम त सबै प्लेयरहरुको समूह हो के हैन प्लेयर्सहरुले राम्रो खेले भनेको प्लेयर्सहरुको समूहलाई जनाउनका लागि we have used this word players and the team in the similar way we can go with another way compound noun एकदम सजिलो छ compound noun लाई कसरी चिन्ने भन्दाखेरि दुईटा शब्द दिएका हुन्छन् दुईटा शब्दबाट बनेका नाउन दुईटा चाहिँ compound noun हो जस्तै tooth अनि यहाँ paste दुईटा मिलेर के बने टुथपेस्ट राइट दुईटा मिलेर के बने टुथपेस्ट राइट स्क्रू एन्ड ड्राइभर दुईटा बन्नु पर्यो दुईटा कुराहरुको कम्बिनेसनबाट एउटा शब्द बन्नु पर्यो जस्तै टुथपेस्ट एउटा दिए अर्को हेर्नुस् है त युजुअली यहाँ त हामीले हाइफन लगाइनौ हाइपरनेटेड फर्म अन द अदर ह्यान्ड हैज अ हाइफन भनेको एउटा यस्तो खालको ड्याश दिएको टुथपेस्ट दियो भन्देखि यो भन्नेले चाहिँ एउटै शब्दहरु जनाइदिएका शब्दहरु हुन् जस्तै हेर्नुस् त सन इन ल मदर इन ल यो एउटै शब्द हो सासुआमा अब यो सन इन ल ज्वाइँ अरु के त भइ नै हाल्छ सो यु क्यान इजिली फिगर इट आउट अब यति बुझिसकेपछि हामीले के बुझ्यौं भन्देखि हेर्नुस् हामीले बुझेको के बुझ्यौं भन्देखि वी हैव अन्डरस्टुड द टाइप्स अफ नाउन हामीले टाइप्स अफ नाउन बुझ्यौं के रहेछ लेट मी टेल यु के रहेछ भन्नुस् त प्रोपर के रहेछ फर्स्टमा हामीले कुरा गर्यौं प्रोपर नाउन र कमन नाउन प्रोपर नाउन एन्ड कमन नाउन प्रोपर नाउन भनेको के रहेछ प्रोपर नाउन
के रहेछ डेफिनेसन छोडिदिनुहोस् जहिले पनि केले लेखेको हुन्छ क्यापिटल लेटरले लेखेको हुन्छ राम सम्झिराखौँ है कमन नाउनको अगाडि के आएको हुन्छ ए एन द एब्स्ट्र्याक्ट can't see but feel अनि अर्को के लेखेको छु कंक्रीट कंक्रीट नाउन क्यान सी यसलाई हामी देख्न सक्छौं कंक्रीट नाउनलाई हामी देख्न सक्छौं राइट ओके यसै गरिकन काउन्टेबल नाउन जसलाई हामीहरू गन्न सक्छौं युजुअली काउन्टेबल नाउनको अगाडि हेर्नुहोस् तपाईले प्लुरल बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न एस इएस लगाएर युजुअली बनाइन्छ त्यहाँ धेरै जसो वर्डहरु छ म यो तपाईहरुलाई मैले गराएको छु यसबाट तपाईहरुले काउन्टेबल अनकाउन्टेबल अर नन काउन्टेबल जोड्न सकिँदैन ओके अनकाउन्टेबल अथवा नन काउन्टेबल नाउन क्यान बी एब्स्ट्र्याक्ट राइट अनि अर्को कलेक्टिभ नाउन पढाएको छु त्यसलाई हामीहरू चाहिँ के भन्छौं मास नाउन पनि भन्छौं ओके सो अब हामीहरू क्वेशन एन्ड आन्सर तिर जाउँ लेट्स सी सम क्वेशन एन्ड आन्सर ओके डज वुड सिंक इन वाटर भन्यो भनेदेखि which word is a material noun कुन हो right concrete noun or material noun concrete noun is also called material noun भनेको के हो हाम्रो concrete noun जसलाई हामीहरू अघि मैले भने जसलाई हामीहरू के गर्न सकिन्छ देख्न छुन फिल त समयमा गरिन्छ सकिन्छ that is material sink does in wood यसमा हेर्नुस् does wood sink in water भनो यसमा मटेरियल कुन हो मटेरियल छुन सकिने कुन हो डेफिनेटली wood नै हो यो in भनेको preposition this is verb right so wood is the correct answer कसरी थाहा पाउनु भयो किनकि मटेरियल नाउन भनेको छुन सकिने कंक्रीट नाउन भनेको छुन सकिने all material noun we have figured it out अब यसै गरी the crowd was on the main street प्रश्न मैले राखे which is collective noun कुन हो collective noun मा के भनेको थिए collection भनेको थिए collection I have already told you it is the collection I have told you collection अब यहाँ collection के छ होला हेर्नुस् त street भनेको collection हो यो बाटो हो right बाटो हो on भनेको हो यो preposition हो Yeah, sir, your crowd हो नि crowd किन crowd is the collection of people so correct answer is crowd similarly just want to show you another question they gazed across the valley which word is common noun यो त आन्सर भन्नै पर्यो common noun को अगाडि के लागेको हुन्छ अरे common noun को अगाडि के लागेको हुन्छ an द लागेको हुन्छ सेन्टेन्स हेर्ने कहाँनेरि छ द कहाँ छ द यहाँनेरि छ द इज followed by valley so अरु हेर्नै परेन correct answer is valley clear now in the same way honesty is the best policy and your question is which word is an abstract noun here abstract means something that you cannot touch that you cannot see but feel कुन छ definitely it is honesty because इमानदारिता फिल गर्न चाहिँ कस्तो इमानदार केटो छ भन्छन् कसैलाई म एकदम इमानदार मान्छे हुँ somebody does not say that thing right when somebody does not say we can feel that he is an honest man so honesty is something that is known as abstract noun clear everyone very good let's go to another question okay so each day in my life having a same routine which word is singular noun singular अथवा हामीले के भनेको थियौ काउन्टेबल नाउन singular अथवा काउन्टेबल नाउन मैले कसरी तपाईहरुलाई चिन्नु भनेको थिए काउन्टेबल नाउन दिएको छ भनेदेखि सबै शब्दहरू हेर्ने त्यसलाई प्लुरल बनाउने प्रयास गर्नुहोस् जुन प्लुरल बनो नि that is countable or singular noun okay so let's figure it out which we can do it now see same लाई s अथवा es लाउँदाखेरि सेम हुन्छ हुँदैन नि त माइलाई प्लुरल बनाउन सकिन्छ
नो इट क्यानट बी इसलाई प्लुरल बनाउन सक्नुहुन्छ सकिँदैन लाइफलाई LIVES लाइफ्स लेखिदिन्छु भन्छ LIVES लाइव्स so correct answer is not over here anything else but life because it can turn into plural it can turn into plural सजिलो छ है okay मेटे now your next question is she put red rose flowers into the vase in a great order in a great order. Look at here. Which word is concrete noun here? Which word is concrete noun here? Concrete noun means something that you can touch or material. यसलाई हामीहरु सम्झिराख्नुस् है. Material. Material noun. Which word is concrete or material noun? जसलाई हामी छुन सकिन्छ, देख्न सकिन्छ, कुनलाई देख्न सकिन्छ? अब यसरी हेर्दाखेरि तपाईहरु हेर्नुहुन्छ सर यहाँनिर हेर्नुस् त यहाँ तपाईले पहिली एउटा कमन नाउनमा डेफिनेसन भने अनुसार द छँदैछ ए छँदैछ यो ग्रेट अर्डर पनि एउटा नाउन भयो भन्नुहुन्छ भनेदेखि यु क्यान फिगर इट आउट इजिली विच यु क्यान सी ग्रेट देख्न सकिएला त इज अ ग्रेट राइटर ग्रेट एक्जेक्टिभ हो राइट है देख्न सकिन्छ सकिँदैन कुनलाई देख्न सकिन्छ कुनलाई छुन सकिन्छ दिस इज वाज यो भनेको फुलदानी फुल राख्ने ठाउँ फुलदानी हामीहरु भन्छौं व्हाट डु यु से प्लिज राइट इन कमेन्ट right so this is something that you can see not only see but you can touch also that's why it is known as concrete or material noun right okay let me take you to another question my brother the singer has been awarded the best singer so over here your option is what is appositive noun la sorry यो त तपाईले भन्दिदै भन्नु भएन भन्नुहुन्छ होला don't worry I'm going to tell you okay see appositive noun is something that tells that gives extra information let me tell you extra or additional information जसले information हेर लेखेको स्पेलिङ information okay information spelling error कतै भयो भनेदेखि प्लिज okay write in comment section मा यहाँ स्पेलिङ गलत भएको थियो भन्नु होला तपाईहरुलाई थाहा भइ नै हाल्छ नि कहाँनेरि मिस्टेक भएको छ भनेर look at here extra or additional information is supplied by appositive noun अब यहाँ हेर्नुस् त कसको बारेमा एक्स्ट्रा इन्फर्मेसन दिएको छ डेफिनेटली तपाईको ब्रदर को बारेमा माई ब्रदर को एक्स्ट्रा इन्फर्मेसन के हो तपाईको ब्रदर के हो द सिंगर हैज बीन अवार्डेड द बेस्ट सिंगर अवार्ड पनि यहाँ अवार्ड लेखेको छ यहाँ पनि छँदैछ सो फिगर इट आउट विच आन्सर इज द करेक्ट वान बेस्ट भनेको एक्जेक्टिभ भइहाल्यो अवार्डेड इज समथिङ द्याट इज वर्ब द सिंगर इज द नाउन हैज बीन अब यसरी गर्दाखेरि वी क्यान इजिली फिगर इट आउट द्याट इज appositive noun अब यहाँ तपाईहरुलाई लागिरहेको होला सर यो कमन नाउन पनि हुन सक्छ भन्दै हुनुहुन्छ डेफिनेटली यो कमन नाउन पनि हुन सक्छ किन कमन नाउन को अगाडि मैले के आउँछ भनेको छु ए एन द अनि प्रश्न त त्यसरी दिदैन बट यु नीड टु फिगर इट आउट यु नीड टु नो इट ओके नेक्स्ट question majority of the people refuse the new order which is collective noun भन्ने बित्तिकै कलेक्सन सम्झिनु भयो हो right you have okay you remember collection भनेको के हो समूह अब यहाँनिर हेर्दाखेरि which is समूह यसका लागि चिन्ने अर्को तरिका पनि के दिएको हुन्छ भन्दाखेरि कलेक्सन अगाडि चाहिँ पछाडी चाहिँ कलेक्सन कुनै पनि शब्द पछाडी चाहिँ preposition use भएको हुन्छ भनेदेखि that is also collection so look at here majority is the collection of lots of people आफै पनि भनेको छ है majority refuse the new order भन्दाखेरि पनि भएको थियो तर of the people this majority is the collection of lots of people over here that's why correct answer is majority okay ल next अब यसरी हेर्दाखेरि सजिलो के छ भन्देखि you need to know how to recognize noun in general अब कपी ठ्याक्कसँग लेख्ने सरसँग यो सार्नुहोस् सबै भन्छु
First and foremost thing is that noun कसरी चिन्ने भन्देखि noun को अगाडि noun कि त noun comes either in the beginning of a sentence, noun कहिले कहाँ आउँछ अरे sentence को सुरुवातमा, or noun comes at the end of the sentence. Noun come at the end of the sentence. कि त सुरुवातमा आउँछ कि त अन्त्यमा आउँछ. सुरुवातमा आउँछ भन्देखिलाई हामीहरु भन्छौं noun comes as a subject. अन्त्यमा आउँछ भन्देखि noun comes as an object. Subject को रूपमा आउँछ कि त object को रूपमा आउँछ यो, right? यो यहाँनिर तपाईहरुले हेर्नु भएको छ नि subject plus verb plus object. Verb पछाडी आको हुन सक्छ कि त verb अगाडि आउने हुन्छ noun. Either it comes in the beginning of a sentence, right? Okay, preceded by verb or followed by verb. Verb भन्दा अगाडि subject को रूपमा, verb भन्दा पछाडि object को रूपमा noun आको हुन्छ. बुझ्नुभयो? Is it clear to you? Okay, I just write one answer. Okay. दुईटा अप्सन तपाईहरुलाई दिए, right? And two options I had given, and I'm going to write one sentence. Dash makes a person perfect. अब यो दुईटा ठाउँमा दुईटा अप्सन दिएको छु. हुन त होमोफोनमा पनि पढाएको छु मैले तपाईहरुलाई, राइट? होमोफोनमा पनि पढाएको छु. यसमा यहाँ के आउँछ भन्नुस् त? यहाँ आउनु पर्ने नाउन हो. यो दुईटा मध्ये नाउन कुन हो? Which one is noun? Definitely CE is noun. सर एकदमै गाह्रो हुन्छ बुझ्नका लागि भन्नुहुन्छ भनेदेखि let me tell you. PRACTISE and PRACTICE यो दुईटामा फरक भनेको SE र CE को रहेछ. SE र CE मध्ये कसरी नाउन सम्झिने भन्दाखेरि टेलिभिजन धेरै हेर्नुहुन्छ तपाईहरु हैन, कहाँ हेर्न पाइन्छ भन्नुहुन्छ होला, सुन्नु भएको छ नि CNN. Have you ever heard CNN अथवा कार्टुन नेटवर्कको उमेर गइसकिहाल्यो. CNN सम्झिनुहोस्. C for always noun and noun. C for always noun and noun. That's why we go here CE, because noun comes in the beginning of the sentence as subject. Subject को रूपमा आएको हुन्छ. बुझ्यो? noun सबैभन्दा अगाडि आउँछ कि त पछाडी आउँछ? ओके, verb चाहिँ जहिले पनि बीचमा आउँछ. ओके, they ADVISE advice. Okay, I'm sorry. फेरि यसलाई मेटे है त. Let me write again. They dash me to join EduSoft Academy. यी पनि क्यापिटल लेखिदिउ न. Academy. So I followed THEIR that dash. अब दुईटा तपाईहरुलाई अप्सन दिए मैले. One is ADVISE S ठुलो लेख्दिए. Second one is ADVICE. कहाँ लेख्नुहुन्छ? Let me tell you. सबैभन्दा पहिले तपाईहरुले यतातिर त लाइदिहाल्नु भयो. किनकि CNN नाउन आउँछ कुनको रूपमा? ऑब्जेक्ट को रूपमा. अनि verb जहिले पनि बीचमा आएको हुन्छ. That's why you write it here, right? They advised me to join EduSoft Academy. Now let me take you back and let me tell you, this is what we have done. After pronoun there comes noun. After pronoun, जस्तै हेर्नुस् त pronoun भनेको के हो? एउटा क्लास त फेरि पनि पढाउँछु, थोरै रूपमा भनिदिराख्नु. pronoun भनेको first person pronoun, second person pronoun, third person pronoun. मैले तपाईहरुलाई यो भोइस पढाउँदाखेरि पनि पढाएको छँदैछु. Whenever I was talking about narration, I have dealt with it. Check it out. Now अब फेरि त्यति बेला पढाउनु भयो त फेरि पढाउनु भन्दै हुनुहुन्छ. Definitely, why not? जहाँ आउँछ त्यहाँ पढाइराख्ने नै हो. Okay, I, we, he, she, it, they. I see is our पनि हुन्छ ल, our, right?
आई पछाडि के हुन सक्छ मी माई माइन myself we right we he को his she को her its so what we can figure it out is that there their there यिनीहरू पछाडि जे जे आउँछन् नि त्यही हो नाउन जस्तै their teacher there भनेको के हो प्रोनाउन हो प्रोनाउन पछाडि के आउँछ नाउन आउँछ प्रोनाउन पछाडि के आउँछ नाउन आउँछ my bag ब्याड लेखिछु ब्याग कुन हो नाउन माई त होइन प्रोनाउन पछाडि के आएको छ ब्याग द्याट्स वाट इट इज थिङ भेरी इजियर एकदम सजिलो छ हर लभ इज डेन्जरस her love is savage love then savage love did somebody look at here यसमा यो लभ के हो फेरि लभ इज नाउन किन प्रेपोजिसनबाट आएको छ यो पनि भने एपोजिटिभ नाउन भनेको के अरे एडिसनल इन्फर्मेसन दिने जस्तै हेर्नुहोस् त माई फ्रेन्ड जेम्स माई फ्रेन्ड एडिसनल इन्फर्मेसन तपाईँको फ्रेन्डको बारेमा के दियो जेम्स हुन त यहाँ फ्रेन्ड पनि एन्ड जेम्स बोथ आर नाउन माई फ्रेन्ड एपोजिटिभ नाउन अघि भनिसकेँ एकदम महत्त्वपूर्ण कुरा यो पनि हो हेर्नुहोस् सम पछाडि जेसुकै आओस् द्याट इज नाउन आई ह्याभ सम मनी ल भन्नुहोस् कुन हो नाउन दुईटा नाउन छन् भन्नुहोस् है त्यो कमेन्टमा भन्नुहोस् अहिले यहाँ भन्ने होइन सर तपाईँले भन्ने बित्तिकै मैले एन्सर गरेको थिएँ सो आई इज द नाउन एन्ड मनी इज अल्सो नाउन वाइ सम पछाडि आयो नि त सर एनी मेनी फ्यु मच मेनी राइट दुईचोटि आइसकेछ अ लिटल अ लट अफ एन अफ सेभरल ग्रेट मेनी एउटै है अ नम्बर अफ प्लेन्टी अफ बिट अफ जेसुकै आओस् यिनीहरू पछाडि आए पछाडि के हो त्यो नाउन हो सो यु आर गोइङ टु लर्न दिस वर्ड एन्ड ट्राई टु मेक वान सेन्टेन्स एउटा सेन्टेन्स बनाउनुहोस् र कमेन्ट सेक्सनमा लेखिदिनुहोस् के हरेक कमेन्टमा मैले रिप्लाई गरेको छु नि होइन सकेसम्म रिप्लाई गरेको छु जसको गरेको छुइनँ आइएम सरी आई विल डेफिनेटली डु इट तर एकवटा सेन्टेन्स बनाइदिनुहोस् दिस इज हाउ विल लर्न अहिले मेरो क्लास जति हेर्दै हुनुहुन्छ लेख्न चाहिँ लेखिदिनु होला ओके अर एल्स यु क्यान अल्सो राइट इन माई फेसबुक पेज एएन द पछाडि जहिले पनि के आउँछ अरे नाउन आउँछ एएन द पछाडि जहिले पनि नाउन आउँछ यो हामीले अघि पनि गरिसक्यौँ भनिरहेको छु जति बेला आउँछ त्यति बेला युज गरिराख्नुहोस् राइट जति बेला यो सर कहिलेकाहीँ त एक्ज्याक्टली पनि आउँछ नो प्रब्लम वी अन्डरस्ट्यान्ड इट ओके सिङ्गुलर र प्लुलर जति पनि छन् यदि सिङ्गुलरलाई प्लुलर बनाउन सकिन्छ र कुनै नाउनलाई बनाउन सकिँदैन दे आर अल्सो नाउन सपोज the boss is very smelly the boss is नराम्रो किन लेख्नु the boss is very beautiful सर यो केटी बनाइदिनु भयो बसलाई भन्नु होला ट्रक लेखेपछि ह्यान्डसम लेख्नु होला नो प्रब्लम राइट ओके सो चेक इट आउट व्हेन यु लुक एट इट हियर देन वी क्यान सी द्याट यिनीहरू मध्येबाट हामीले यसलाई त बसलाई त प्लुरल बनाउन सक्यो नि त बसलाई प्लुरल बनाउँदाखेरि पनि के हुन्छ त्यो नाउन नै हुन्छ हेर्नुहोस् द आउने बित्तिकै त्यो आफैमा नाउन छँदैछ वी डोन्ट निड टु वरी नाउ वी आर गोइङ फर क्वेसन एन्ड एन्सर सेसन अगेन ओके लेट मी आस्क यु सम अफ द क्वेसन अब यिनीहरूमा कुन कुन छन् तपाईँहरूले मलाई कमेन्ट सेक्सनमा भन्ने द स्टिङ्की सक्स वर अग्रस Priyanshi goes regularly for dancing class. There are some mistake in your answer. Are there any officers in his family? Mothers have much influence upon their children, and I don't eat much sugar in my tea. We have a little time for preparation, and definitely I did not used to know a lot of people when I was a child, and we have enough reading. यो ट्याक्कसँग हेर्नुहोस् र सबैलाई अन्डरलाइन गर्नुहोस् नाउन कहाँ छ भनेर राइट कहाँ छ भनेर स्टिङ्की सक्स यो भनेको एक्ज्याक्टली पछाडि आएको छ है द्याट इज
Regularly for her. यहाँनिर के छ her. Her is pronoun. That's why dancing works. Dancing here is a noun. Dancing is her. सर यो त verb हो भन्नु होला मैले dancing class को रूपमा युज गरिरहेको छु. So this is the नृत्य class. There are some mistakes. Some आयो खुसी भएर के रहेछ यही हो. अप्सन दिएको हुन्छ यहाँ दिएको छँदै छैन. ओके any आयो यही हो. गोलो लागो जति सबै नाउन हो. Mothers have much. Much आयो influence. I don't eat much. Much आयो sugar. I have a little. A little आयो a little पछाडि अघि पढाकै हो. I did not used to know a lot of आयो people. We have enough reading. Enough आयो दुईटैलाई लाइछ. यसलाई त मैले यसरी गरेको थिएँ. यिनीहरू पछाडि आउने सबै के हुन् नाउन हुन्. Okay. Now let's go. We can have a bit of my. You can have a bit of my food. अब यहाँ त अब तपाईँहरूलाई भन्नै पर्दै परेन सर यो माई पनि छ फुड पनि छँदैछ भन्नुहुन्छ होला. मैले भन्न खोजेको चाहिँ a bit of my food is your noun. My food is your noun. Clear? Okay. Now most interesting thing एकदमै इम्पोर्टेन्ट हो. एकदमै इम्पोर्टेन्ट हो. अब जे पनि त्यो कहाँ अहिलेसम्म जतिले पनि those persons who are still reluctant to my saying हैन मेरो कुरालाई इग्नोर जसले गर्दै हुनुहुन्छ प्लिज आई आस्क यु स्टे विथ अ बल पेन एन्ड कपी. एउटा पेज भए पनि हुन्छ. किन महत्त्वपूर्ण कुरा सिकाउन गइरहेको छु. यो तपाईँहरूलाई जे पढाउन गइरहेको छु यो एकदम इम्पोर्टेन्ट हुन्छ. त्यो हो हाउ टु रेकग्नाइज नाउन. नाउन कसरी चिन्ने. यो एकदम इम्पोर्टेन्ट किन पनि छ भनेदेखि यसैका आधारमा तपाईँहरूले सिनोनिम एन्टोनिम पनि गर्न सक्नुहुन्छ. नाउनको सिनोनिम एन्टोनिम पनि गर्न सक्नुहुन्छ. कसरी त्यो क्लासमा मैले भनिसकेको छु. र हेर्नुहोस् नाउन कसरी चिन्ने भन्दाखेरि धेरै चिनाइसकेँ. अब यो अर्को एउटा तरिका हो. दिस इज द नेक्स्ट वान. नाउनको अन्त्यमा जहिले पनि एमइएनटी आएको हुन्छ. जस्तै GOVERNMENT गभर्मेन्ट. अरू भन्नुहोस् त एग्रिमेन्ट. 5 वटा कमसेकम बनाएर मलाई कमेन्टमा लेखिदिनु होला. 5 वटा हेर्नुहोस् पढ्ने नै हो नि त के छ फर्र लेखो. जहाँ जहाँ एमइएनटी आउँछ हामीलाई के मतलब यो एब्स्ट्र्याक्ट नाउन हो कि कङ्क्रिट नाउन हो कि कमन नाउन हो कि काउन्टेबल अनकाउन्टेबल. वाइ डु यु वरी राइट. मेन्ट. इन द सिमिलर वे SION पेन्सन. ओके सर टेन्सन पनि लेखिदिनुहोस् न. तपाईँहरू आफै लेख्नुहोस्. TION राइट. इन्स्टिट्युसन फाउन्डेसन एजुकेसन हेर्नुहोस् त यो पनि हुन्छ. इन द सिमिलर वे TS ग्रोथ. GROWTS ग्रोथ. यु क्यान इजिली सी. लाइकवाइज ER टिचर OR डक्टर. आफै बनाउने है. आफै बनाउने कमसेकम 5 वटा भनेको छु. बनाएर मलाई त्यहाँ कमेन्टमा लेखिदिनुहोस्. AR ओके अल्टर ALTAR अल्टर. सजिलो चाहिँ बनाइन यहाँ अप्ठ्यारो लाग्ला. अनेस्टी TY अनेस्टी. ओके RY ब्रेभरी. ओके अब ST URE यहाँ टर्चर. यहाँ हेर्नुहोस् आर लेखेको छ. यहाँ RE छ. यहाँ RE छ. जहाँ RE छ द्याट इज AC डेमोक्रेसी. ACY इज हियर. यो तपाईँहरूले बनाउनु भएन भनेदेखि हेर्नुहोस् इट्स नट ओन्ली नोइङ द नाउन इट्स अल्सो नोइङ द लेट्स से सिनोनिम एन्ड एन्टोनिम. एकदमै काम गर्छ. ING अघि डान्सिङ गरेको थियौँ. हेर्नुहोस् है यो ING भनेको एकदमै झुक्क्याउने कुरा छ. यो ख्याल गरेर राख्नुपर्छ. ING क्यान बी adjective also and ing can be verb also. Ing can be noun also. Depends upon the situations how the word is used. यो context जान्नु पर्छ. Okay, CHY THY CE अघि जस्तै हामीले भन्यौँ नि ADVICE भनेका थियौँ. धेरै जस्तो आउँछ. अघि इन्फ्लुएन्स आएको थियो. ओके GE नलेज KNOWLED GE KNOWLED GE. जहाँ GE युज गर्न सकिन्छ शब्दको अन्त्यमा GE युज हुन्छ भनेदेखि द्याट इज नाउन. OS pathos. ओके sorrow. ICS physics.
mathematics. Okay, dom, freedom, freedom, kingdom, kingdom. तपाईहरुले पाँचवटा चाहिँ मलाई बनाएर देखाउने. Sheep, friendship. Okay, ism. Okay, communism, childhood. Okay, logy, ecology. In this similar way, ny is there, al is there, ef is there. Your al le pani jhukyaucha because it can be noun, adjective. Okay, verb sometimes work as verb, but most of the time noun or adjective. यो याद गर्नु पर्ने हुन्छ तपाईहरुले. ल एकचोटी यो मैले मेटिदिए, सबै मेटिदिए. Now you are going to look at these words. राम्रोसँग हेर्नुहोस् किनकि अब म प्र्याक्टिस गराउन लिएर गइरहेको छु. Okay, have you done? Let's practice. Question and answer session. And which of the following is a noun? 2070 सालमा सोधेको थियो. 70 साल पछाडि अहिलेसम्म सोधेको छैन. I'm so sorry. Why shall I be sorry actually? सोध्ला नि त. सोधो भन्देखि गर्ने हो. सोधेन भन्देखि त अरूबाट हामीहरू गर्छौँ. जहाँबाट आउँछ. कुना काप्चा सबैतिर पुगेर पढाएको छु. And I am so sure you can easily crack the exam if question is asked from noun. Pronoun बाट सोधोस् न, verb बाट सोधोस्. हामीलाई अब चिन्ने तरिका सबै सिकाएको छु. हेर्नुहोस् कुन आन्सर हुन्छ यहाँनेरि. तपाईहरुले हेर्दाखेरि ठ्याक्कैसँग थाहा पाइहाल्नुहुन्छ. राइट? CE हुन्छ भनेर पढाएको छु. अरु धेरै पढ्ने नै होइन. You can easily answer this question. Which of the following is not a noun? Noun कुन चाहिँ होइन. अर्को तरिकाले प्रश्न सोध्न सक्छ. Which of the following is not a noun? Okay? THY हुन्छ भनेको छु नाउनमा. राइट? MENT हुन्छ भने चाहिँ HT हुन्छ भनेको छु. सर कति बेला भन्नुभयो भन्नु होला. यहाँनेरि भनेको छैन. यहाँनेरि हेर्नुहोस् त. ओके, आइम सरी. यहाँ छ. देख्नुभयो तपाईहरुले? यसरी उभिनु पर्यो. देख्नुभयो? देख्नुभयो नि, राइट? ओके, यु कुड इजिली फिगर इट आउट. त्यसैकारण सार्नु भनेको. ओके, यु हेभ डन इट. So over here you can easily see the presence of THY, ST and MENT. यो तीनटै noun रहेछ. This is noun, this is noun, this is noun. अनि noun कुन चाहिँ होइन भनेको छ, that is authorized. Likewise, let's go to see which of the following is a noun. हेरी सोध noun कुन हो भनेर. Noun कुन हो हेर्ने, अन्तिम शब्द हेर्ने. OW छ, यही लेखाकै थिए. Correct answer is sorrow. In this similar way, which of the following is not a noun? Noun कुन होइन. TY आको noun हो. NSS noun हो. TION noun हो. Approve भनेको verb रहेछ. This is not a noun. Okay, let's see. अब हेर्नुहोस्. We should loud pressure dash भनौँ. यो के भनौँ, हामीलाई मतलब छैन के चाहिँ प्रेज गर्ने अरे, हामीले प्रशंसा गर्ने अरे. बुझिएन नि. तर के बुझ्नु पर्यो भनेदेखि नि अन्तिममा के आउँछ भनेको छु, नाउन आउँछ भनेको छु. खोज्ने कहाँनिर छ नाउन. नाउन खोज्ने हेर्नुहोस् कहाँनिर छ. VE tentative, right? Tentative is adjective, right? Because VE is used. There is a verb. OUS is adjective. GE त सधैँ रहेछ त noun. यही नै हो. Correct answer. किनकि noun comes at the end of a sentence. It comes as object. त्यो पनि अझै अर्को के पनि पढाएको छु. Pronoun पछाडि आउँछ भनेको छु. Pronoun पछाडि noun आउँछ भनेको छु. Pronoun is followed by noun. जस्तै my bag भनेर लेखाएको थिए, राइट? हर लभ भनेको थिए. अब यहाँ हर के देख्नु पर्यो, हर करेज. ओके, मेटो है त. ओके, which of the following contains noun form of the word? दिएको शब्दको noun form कुन हो भनेको छ. हेर्नुहोस् त. Right? Don't be secretive. IVE, that is don't be adjective. Secretly, sir, यहाँ हेर्नुहोस्. या नाउन भनेको त सब्जेक्टको रूपमा आयो, यही हो भन्दै हुनु होला. She is his secret love. So it is adjective, it is noun. And let's keep the plan in secret. अब यिनीहरु मध्ये हेर्ने कुन हो आन्सर. Secretly and secret is same? No. Okay, noun comes at the end. अघि नै माथि भनेकै थिए. Correct answer is okay, this one. This is adverb. Okay, this adverb ले अहिले एकछिनपछि पढाउँछु. त्यो पढाउँदाखेरि सबै कुराहरु भनौला. How को आन्सर दिन्छ. Secretly I followed her. How, कसरी भन्ने आन्सर जति बेला कसरी
कसरीको जवाब जे आउँछ द्याट इज एडभर्ब हाउ डिड आई फलो हर सर सिक्रेटली सो यो भन्ने बित्तिकै के भयो एडभर्ब भयो सो करेक्ट आन्सर ओभर हियर इज सिक्रेट ओके नेक्स्ट वान इज अगेन इन्ट्रेस्टिङ यो तरिकाले पनि प्रश्न सोध्ला विच वर्ड डज नट टेक आइसी एज सफिक्स अघि सबै सफिक्सको रूपमा मैले तपाईँहरूलाई केही शब्दहरू पढाएको थिएँ अब विच वर्ड डज नट टेक आइसी एज सफिक्स भनेको नि सफिक्स मिन्स प्रिफिक्स र सफिक्स हुन्छ सफिक्स प्री भनेको अगाडिपट्टि आइदिने जस्तै इन भन्ने पढाएको छु कम्प्लिटमा आयो कम्प्लिट PLETE complete this in is prefix as the same way यस्ता लेस नेस जस्ता शब्दहरू हुन्छन् नि शब्द पछाडि जे आउँछ द्याट इज सफिक्स अब यसरी प्रश्न सोधो भनेदेखि ट्राई गर्नुहोस् लाइदिन भिक्टोरिक हुन्छ हुँदैन आर्टिस्टिक हुन्छ एथलेटिक हुन्छ हिस्टोरिक हुन्छ भनेपछि प्रश्न के सोधेछ विच वर्ड डज नट टेक आइसी भिक्टोरिक हुँदो रहेन रहेछ सो करेक्ट आन्सर इज भिक्ट्रीमा आइसी सफिक्स लाग्दैन अरूमा त सबैमा लाग्यो नि त आर्टिस्टिक कि एथलेटिक त्यो ई उडाइदिने हिस्टोरिक वाइ उडाइदिने यो सबै हामीले भनेकै छँदैछौँ सो यसरी ट्राई गर्दाखेरि पनि हुन्छ अब अर्को प्रश्न विच वर्ड क्यान टेक आइसिएच एज सफिक्स कहाँ आइसिएच लाउन सकिन्छ हेर्ने आइसिएच कसरी गर्ने यसैमा लगाइदिनुहोस् आइसिएच होइन आइएसएच रहेछ समिटिस के भन्यो यो शब्द पढ्ने होइन जस्तो लाग्यो कम्प्यासनेटिस यो पनि चाइल्डिस प्रोफेसनिस कुन चाहिँ हो जस्तो लाग्छ तपाईँहरूले हेर्दाखेरि डेफिनेटली कहाँ चाहिँ एक्ज्याक्टली फिट गर्यो चाइल्डिस करेक्ट आन्सर इज चाइल्डमा लाग्दो रहेछ ओके नाउ यस वी हेभ वान मोर क्वेसन एन्ड विच इज द नाउन इन द फलोइङ अब यसरी पनि सोध्यो टु सिज अ फरेन एम्बेसी एन्ड इट्स इन्हेबिटेन्ट्स इज फ्रेग्नेन्ट डिसरिगार्ड फर डेमोक्रेटिक न्युट्रालिटी के भनौँ हामीलाई के मतलब जसो के भन्नुहोस् न चारवटा अप्सन पढ्ने हो आर यु गेटिङ मी चारवटा अप्सन पढ्ने हो एबिसिडी मध्ये पढ्ने हो कुन हो एबिसिडीहरू मध्ये पढ्दाखेरि हेर्दाखेरि मैले तपाईँहरूलाई पढाएको छु नाउन भनेको के रहेछ नाउनको अन्त्यमा टिवाई लागेको हुन्छ किनकि अघि नै मैले तपाईँलाई HONES TY पढाएको थिएँ राइट करेक्ट आन्सर इज यो पढ्नै परेन सेन्टेन्स ओके विच अफ दि नाउन भनौँ यसले जेसुकै भनिरहोस् इट्स अ टाइम वेस्टर वी क्यान कम ओभर हियर अस्ति यसरी टिक्लाउँदाखेरि 2073 को हेर्नुभयो भनेदेखि बी लाउनु पर्नेमा सर लाउँदाखेरि सी लाउनु पर्नेमा यसरी लाउँदाखेरि बीतिर पुगेछ यु निड टु नो दिस थिङ है वान अफ माई स्टुडेन्ट्स हेज सेड थ्याङ्क यू सो दिस इज वाट वी हेभ डन अब यसै गरिकन अर्को हेर्नुहोस् है त विच वान अफ दि फलोइङ इज नाउन ल यसरी हेर्दाखेरि तपाईँहरूलाई चारवटा अप्सन दिएको छ अब कुन नाउन हो भन्दाखेरि ARY नाउन नै हुँदै हो अरू भनेको नाउन हामीले देख्न सकेनौँ सो ARY अथवा RY ब्रेभरी भनेर पढेको थियो त्यही हो नाउन नेक्स्ट क्वेसन द चाइल्ड रिजेम्बल्स हिज मदर मैले तपाईँलाई भनेको छु नि कुना काप्छ जहाँबाट जतासुकैबाट सोधोस् राम्रोसँग हेर्ने कपी लिएर बस्ने पढ्दाखेरि सम्पूर्ण ज्ञानका लागि हामीहरू युज पनि गर्छौँ जहाँबाट प्रश्न कुन तरिकाले सोध्न सक्छ त्यसैलाई एज्युम गरेर हामीले यो क्लास लिइरहेका छौँ द चाइल्ड रिजेम्बल्स हिज मदर रिजेम्बल्स भनेको भर्बको रूपमा युज भएको है भर्बको रूपमा किनकि सब्जेक्ट भर्ब अब्जेक्ट भनेको छु राइट द नाउन फर्म अफ भर्ब रिजेम्बल इज भनेर सोधो कुन हो त रिजेम्बलको नाउन कुन हो भनेर तपाईँहरूलाई यहाँनिर सोधेको छ चारवटा दिएको छ कति सजिलो एन्सर हो खोइ पत्ता लागिसक्यो 5 सेकेन्डमा पत्ता लगाउनु पर्यो सर 5 सेकेन्डमा कसरी लाग्छ 5 सेकेन्डमा त्यसरी पत्ता लाग्छ जति बेला तपाईँहरूले कपी कलम लिएर क्लास हेर्दै हुनुहुन्छ भनेदेखि किनकि नाउनको अन्त्यमा के आउँछ भनेको छु CE आउँछ भनेको छु हामीलाई के मतलब यो रिजेम्बलेन्स भनेको के हो रिजेम्बल्स भनेको के हो वी डोन्ट निड टु नो तर चाहियो भन्नुहुन्छ भनेदेखि ओके त्यस्तै देखिने खालको वी टेक लुक आफ्टर राइट लुक आफ्टर भनेको त फेरि केयर भन्ने भएको छ ओके जस्तै देखिने खालको सम्बन्ध इज रिजेम्बल द चाइल्ड रिजेम्बल्स मदर जस्तै देखिन्छ लुक लाइक ओके
Now we are going to do the pronoun.